आश्चर्यको कुरा के थियो भने दुईजना त्यहाँ असक्षम मान्छेहरू थिए, एउटा माधव नेपाल, अर्को मदन भण्डारी। यिनीहरू कतै लागेन। किन लागेन? निर्णय क्षमता नभएर नलागेका हुन् कि अवसर खोजेर नलागेका हुन्? मेरो जवाब मैले पाएको छैन। त्यही कारण यो पहिलो दोष हामीले संविधान बनाउँदा ठुलो त्रुटि गर्यौँ। हामीले कि त दुईटै अधिकार, अविश्वासको प्रस्ताव गर्ने पनि अधिकार हटाइदिएको भए राख्दै नराख, अविश्वासको पनि हुँदैन, विघटन पनि हुँदैन। तर अविश्वासको चाहिँ राख्ने नियोजित गरेर अनि विघटनको चाहिँ विघटन गर्ने अधिकार चाहिँ खोसिदिने, यो त्रुटि हो। त्यही कारण हाम्रो संविधानविदहरू, बुद्धिजीवीहरू, विश्लेषकहरूले हाम्रो ग्राउन्ड रियालिटी किन हेर्दैन? हो त यो संसदीय व्यवस्थाले यो कुरालाई लिएर अनि जुन ढङ्गको तपाईँहरू आन्दोलन गर्ने योजना गर्दै हुन्छ, यसले चाहिँ हामीलाई भर्खरमा पुर्याउँछ। राजनीति नै नबुझेका मान्छेहरू छन् यहाँ। यो हाम्रो बिबिसीको संवाददाता साथीहरू छन्, नाम बिर्सेर बिबिसी, उहाँलाई राजनीतिको के ज्ञान छ? समाचार वाचक अरे क्षमा, उहाँ बिबिसीको संवाददातै हो, मलाई जानकारी छैन, मैले यति अनि यसो यो मेरो माथि जाने कुरा हो। मैले भने उहाँ बिबिसीको संवाददाता हो, उहाँले पोलिटिक्सको नौसिख्या हो। संवैधानिक बेन्चले यो यसलाई सदर गरोस्, चुनावको बाटो खोलिदियोस्, केपीओले चुनाव गर्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन। घेरघार गरेर चुनावमा जानुपर्छ, र त्यही निकास हो। समाजको आवाज.com यो विषयलाई लिएर यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो र 4-5-6 वर्षदेखि नसम्झेको दललाई सम्झिनुभयो, त्यसको लागि धन्यवाद छ। प्राथमिक विषय बडो अप्ठ्यारो छ विषयको कुरा। सायद म यहाँ व्यक्त भएका मूल विचारभन्दा भिन्न ढङ्गले प्रस्तुत हुन्छु, त्यो हुनुपर्ने आवश्यकता मैले देखेको छु। अब जहाँसम्म अहिलेको यो स्थिति आयो, 74 सालको फागुन 3 गते केपी सरकार बनेदेखि यता हामीले यो सरकारका गतिविधि हेर्दा हामीले अधिकांश कुराहरू आलोच्य नै पायौँ। यो सरकार प्रधानमन्त्रीमा केन्द्रीकरणको प्रवृत्ति छ, शक्ति केन्द्रीकरणको प्रवृत्ति छ, विधेयकद्वारा जनताका अधिकारहरू सङ्कुचन गर्ने प्रवृत्ति छ, पार्टी र सरकार चलाउने कुरामा उनको स्वेच्छाचारिता र गुटबन्दी पनि छ। हामीले हेरेका छौँ र विरोध गरेका छौँ। वैशाख 8 गते उहाँले पार्टीभित्रको द्वन्द्वबाट निकास पाउन आफ्नै पार्टी फोड्नको निम्ति अध्यादेश ल्याउनु भएको हो। तर के कुरा पऱ्यो भने उहाँको सल्लाहकारहरूले के भनिदियो भने यो अरू दललाई फोड्न अरू दलहरू फोड्न खोजेको छ ल्याएको हो भनेर उनले झुटो बयान गरे। सायद यो हाम्रै दलको निम्ति ल्याएको भनेको भए हाम्रो तराई देश पार्टीहरू त्यति एक्टिभ हुनुहुने थिएन होला, उहाँको एक फोन हुने थिएन। कसले उहाँ केपी ओलीको दिमागमा यो भौँतो भरिदियो कि अर्काको निम्ति ल्याएको भन्नुहोस् न, पार्टीबाट आलोचनाबाट बाँच्छौ भने उनले त्यही भने, तर त्यो वास्तविकता होइन। पहिले आफ्नै पार्टी विभाजन गर्नुपर्ने आवश्यकता त्यसबेलै थियो। साथसाथै देश पार्टीलाई विभाजन गरेर बहुमत ल्याउने पनि प्रयत्न थियो होइन, स्थिति त्यो त्यसको पनि हामी त्यसले विरोध गऱ्यौँ। इमिडिएटली फिर्ता ल्याऊ भन्यौँ हामीले, 4 दिनपछि फिर्ता भयो होइन। यी धेरै प्रवृत्तिहरू हामीले नदेखेका होइन, देखेका हौँ। र पछिल्लो पटक हुँदा अब भन्नु त पार्टीभित्र पहिलो चरणको आगो सम्झौता भयो जेठ 3 गते 75 सालमा। आधा मान्ने रहेछ, थाहा थिएन। दिल्लीमा गएर प्रचण्डले भन्नुभयो, किन दिल्ली नै रोज्नुभयो त्यो मलाई थाहा छैन। म अलि राजनीतिमा लाटो मान्छे हुँ, खेलाडीहरू धेरै रहे, उहिले खेलाडीले मिलेर मैले राजीनामा दिँदा पनि मलाई कारवाही गरेर हटाउने माधव नेपाल यिनी हुनुहुन्छ। अनि जीवराज आशी दिवंगत हुनुभयो, उहाँलाई चिर शान्ति मिलोस्, उहाँ पनि हुनुहुन्थ्यो। अमृत बोरा हुनुहुन्छ कि हुनुहुन्न, उहाँ पनि हुनुहुन्थ्यो। मैले उहाँलाई 3 महिना अगाडि
मैले बोलाएर म अल्पमतमा पऱ्यो भने म डेफिनेटली राजीनामा दिन्छु साथी हो, किनभने नीतिअनुसारको नेतृत्व हुनुपर्छ। मेरो कार्यनीतिमा तपाईँहरू नआउने, तपाईँहरूको राजा हटाएर गणतन्त्र ल्याउने देश शसको अनुसार मोहन विक्रमजी हुनुहुन्छ, त्यस अनुसारको कार्यक्रम ल्याउने भन्ने बहुमतको कुरा थियो। आश्चर्यको कुरा के थियो भने दुईजना त्यहाँ असक्षम मान्छेहरू थिए, एउटा माधव नेपाल, अर्को मदन भण्डारी। यिनीहरू कतै लागेन। किन लागेन? निर्णय क्षमता नभएर नलागेका हुन् कि अवसर खोजेर नलागेका हुन्? मेरो जवाब मैले पाएको छैन। त्यत्रो डिभिजन भयो, तर उहाँहरू कुनै कार्यनीतिमा हुनुहुन्थ्यो। उहाँहरूको कार्यनीति के थियो भन्दा सरकारले गर्ने गलत कुराको विरोध गर्दै रहनु, बस। मैले भने निर्दल हटाएर बहुदल ल्याउनको निम्ति कार्यनीति लिउँ, वाममोर्चा बनाऊ, काङ्ग्रेससँग सहकार्य गरौँ भनेर मैले भने। 20 सालको जेठ पछिदेखि उहाँहरू देशमा आउनु भएन। पछि म अल्पमतमा गएँ। मैले अलिकति हाँगो हाले जस्तो झिझो नमान्नुहोस्, मैले यो घटनामै जोड्न खोजेँ। 2039 सालको कार्तिक 22देखि 28सम्म हाम्रो तत्कालीन मालेको 13औं बैठक बस्यो। त्योभन्दा अगाडि 4 महिना अगाडि म महासचिव, सेकेन्ड म्यान माधव कुमार नेपाल पोलिट ब्युरो सदस्य, थर्ड म्यान जीवराज राशि पोलिट ब्युरो सदस्य, फोर्थ म्यान अमृत बोहरा वैकल्पिक पोलिट ब्युरो सदस्यलाई एउटा सेल्टरमा बोलाएर लामो कुरा गऱ्यौँ। ती खाना खायौँ। मैले भने अब मेरोमा तपाईँहरू आउनुभयो, म बहुमतमा हुन्छु, म महासचिवै रहन्छु। तपाईँहरूको यो बुर्जा गणतन्त्र ल्याउने कार्यनीतिमा मलाई लानुभयो, म बहुमतमा हुन्छु, महासचिव हुन्छु। दुईटै कुरा भएर नै म अल्पमतमा पढ्छु। मैले अल्पमतमा पढेपछि मैले पार्टी चलाउनु मिल्दैन। मैले राजीनामा दिन्छु डेफिनेटली। तपाईँहरूलाई बैठकमै त्यो कुरा हुँदा अप्ठ्यारो पर्ला। त्यही कारण तपाईँहरू अहिले नै अब यदि हामी एक ठाउँमा आउनु नसक्ने भयो भने मैले राजीनामा दिएपछि को अध्यक्ष हुने भन्ने अथवा को महासचिव हुने तपाईँहरू सल्लाह गर्नुहोस्। महासचिव भएपछि म तपाईँलाई अधिकार दिन्छु, तर केन्द्रीय कमिटीभित्र मात्रै सल्लाह गर्नुहोस्। मैले सेल्टर पनि सेल्टरको नाम म भन्दिनँ। अहिले सँगै खाना खायौँ। घरवाला खान त्यति केही मान्छे थिए, मसिनो चामल घिउ हालेर दिए, हामीले खायौँ। यो कुरा भनेको उहाँलाई हो। पछि 2039 सालको कार्तिक 22 गते बैठक बसेपछि उहाँहरूले वामदेव गौतमलाई अगाडि सारेर एउटा कार्यक्रम ल्याउनुभयो, अन्तरिम जनवादी सरकारको कार्यक्रम। त्यसमा देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर मोहन विक्रमजीले 30 सालदेखि ल्याएको कार्यक्रममा त्यहाँ क्रान्तिकारी भूमि सुधार छैन, यहाँ क्रान्तिकारी भूमि सुधार छ भनेर जोड्ने भनेर जोडेर ल्याउनुभयो। राजा हटाएर गणतन्त्र ल्याउने कार्यक्रम ल्याउनुभयो। म त्यसको विपक्षमा रहेँ। मैले निर्दल हटाएर बहुदलको कार्यक्रमको निम्ति लडेँ। यो सजिलो छ, धाँधली गर्दा पनि 4 लाखको फरक छ। काङ्ग्रेस बिपीले अहिले नमाने पनि पछि आउँछौँ पनि निर्दलको विरुद्धमा। वाममती मिल्यौँ भने हामी आफै लडेर 4-5 वर्षमा बहुदल हटाउन निर्दल हटाएर बहुदल ल्याउँछौँ। जब हामी अहिलेको जनवादी क्रान्तिको पिरियडको हाम्रो आदर्श लक्ष्य भनेको जनगणतन्त्र कायम गर्नु हो, त्यसलाई कार्यनीति लिन नमिल्ने स्थितिमा मार्क्सवादले के भन्छ भने तिमी यस्तो कार्यनीति ल्याऊ जो तिमीले लडेर पाउन सक्छौ, जसले तपाईँको त्यो दूरगामी रणनीतिक लक्ष्यलाई सहयोग गर्न सक्छ। त्यसो गर्दा मैले त्यस बेला राजा हटाएर गणतन्त्र ल्याउने कुरा चाहिँ राजा हटाएर जनगणतन्त्र ल्याउनु भन्दा 5-10 डिग्रीको फरक मात्रै हो। उही लडाइँ हुन्छ। त्यो अहिले साध्य छैन। सजिलै ल्याउने कुरा, हामीले ल्याउने कुरा पञ्चायत हटाएर बहुदल ल्याउने हो। मेरो यो विश्लेषण थियो। अब म विश्लेषणमा म धेरै 3.5 वर्ष जस्तो 37 सालको जेठदेखि सुरु भएको 39 सालको कार्तिकसम्मको कुरा हो। म अल्पमतमा परेपछि अब मैले स्वाभाविक छ कि मदन भण्डारी र उहाँको कुनै योजना छैन, उहाँको कुनै कार्यनीति छैन। मैले भने कि उहाँहरू असक्षम हो कि उहाँहरू अवसरवादी हो। दुईटा मध्ये मदन भण्डारी पनि होइन, माधव नेपाल पनि। उनीहरू 15-16 वर्ष उहाँ महासचिव हुनुभयो। अब मदन भण्डारी त नयाँ मौसुम बनाइयो, छोडिदिनुहोस् भनेपछि यिनीहरू कि अवसरवादी कि असक्षम थिए साथीहरू। अनि मैले राजीनामा लेखेँ त्यहाँ। तात्कालिक कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेकोले नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु, यही शब्द।
उहाँहरूले तपाईँ व्यवहारको बैठक चाहन्छौँ भन्नुभयो, अलग बैठक गर्नु। मलाई पनि दिक्क लागेको थियो 37 सालदेखि। अब म त्यसमा लाने उहाँहरूको कुरा नमिल्ने एउटा पर्चा लेखा पनि घन्टौँ बहस हुने स्थिति थियो। आउने महासचिव मेरो पनि हुने हो, के चाहिँ गर्छ भनेर छोड्यो। एकछिन भनेको 2 घन्टा बस्नुभयो। त्यसपछि उहाँहरू फर्केर आउनुभयो। 2 घन्टाको बैठकको निर्णय उहाँहरूले जेएन खनाललाई लगाउनु भयो। उहाँले 2 घन्टाको बैठकको निर्णय 1 घन्टा लगाएर सुनाउनु भयो। र निचोड के थियो भने तपाईँको राजीनामालाई अस्वीकृत गरियो, तपाईँलाई अनुशासनको कारवाही गरेर महासचिव र पोलिट ब्युरोबाट हटाइन्छ भन्नु उहाँहरूले। अनि मैले भने किन भने त्यसो भए तपाईँले एउटा चिठी लेख्नु भएको थियो नि जेलभित्र, त्यो पकडा खाएको भए त पार्टी तहस नहस हुन्थ्यो। वास्तविकमा भएको के भने हाम्रो एउटा दमाई टोलको एउटा सेन्टरमा थियो। म थिएँ, माधवजी, जीवराजजी, अमृतजी र त्यो सेन्टर दादा साथी थियो। मैले कारुण कविमा चिठी लेखेको छु, मूल कवि अमृत बरुवाजीलाई भित्र पठाऊ भन्ने। अर्को कारुण कवि मैले माधव नेपाललाई लेखेँ, गोप्य लेखेको पनि होइन। पहिलेको ट्रेडिसनै त्यस्तै थियो, हाम्रो कारुण कवि लेख्ने दिने पढ्नुहोस् है, केही छ भने छलफल गरौँ भने। त्यहाँदेखि लिएर 4 महिनाभरि एक शब्द पुरा भएन। त्यो चिठी पक्रा खाएको पनि छैन, जेलमा गयो सुरक्षितै रह्यो। अब मलाई के अप्रिल लगायो भने तैँले यस्तो चिठी किन, त्यसमा त्यस बेलाको हाम्रो डिबेटका कुराहरू थिए, सानासानो कुराहरू कम थिए, त्यो पक्रा खाएको पनि थिएन। त्यो किन लेख्नु हुन थियो भनेर मेरो आलोचना हुन सक्थ्यो, नसिहत पाउन सक्थेँ होला पहिले भएको भए। तर मैले त्यो लुकाएर लेखेको थिएन, लेखेको कुरा लुकाएको थिइनँ, उहाँलाई नि दिएको मैले। त्यसलाई आधार लिएर उहाँहरूले मलाई पार्टीको महासचिव र पोलिटबाट कारवाही गर्नु, अनुशासनको कारवाही गर्नु। उहाँ कति कृतज्ञ हो कि कति इमान्दार मान्छे हो उहाँहरू, यस्तो मिल्छ? त्यो चिठी पक्रा खाएको र केही नोक्सान भएको भने एउटा कुरा हुन्थ्यो, त्यस्तो पनि भएको छ। मैले भन्नु खोजेको के भने यस्तो परिस्थितिबाट हामी बुझ्छौँ। मैले त्यो बुझेको हुनाले अहिलेको मैले यो परिदृश्यलाई हेरेँ। उहाँहरूले पछि मेरै कार्यनीतिलाई स्वीकार गरेर 46 सालको कार्तिकमा मदन भण्डारीलाई महासचिव चुनेपछि मैले एजेन्डा राख्न लगाएँ सङ्घर्ष र सङ्घको योजनाको बारेमा। मैले एजेन्डा राखेँ, त्यो एजेन्डा भाग्यवश अहिले पनि मैले लेखेको त्यो कपी मसँग रहेछ, मैले प्रस्तुत गरेको एजेन्डा। त्यसै वरिपरि निर्णय भयो। निर्णय लेखेपछि मैले उहाँहरूलाई भने मलाई खुसी लाग्यो, कामरेडहरू निर्णय गर्नुभयो। अहिले म त आयो उहिले 39 सालमा मलाई यही निर्णय राखे बाबत तपाईँले मलाई दक्षिणपन्थी र काङ्ग्रेस परस्त भन्नुभयो, अपानीमा जाहेर गर्नुभयो। अहिले आएर त एकमतले हामी त्यही निर्णय गरेका छौँ। 39 र 46 सालको बिचमा कुनै गुणात्मक परिवर्तन भएको छैन। भनेपछि अहिले ठिक छ भने त्यस बेला पनि ठिक थियो, त्यस बेला गलत थियो भने अहिले पनि गलत थियो। किन अहिले तपाईँ हामीले एकमतले निर्णय गऱ्यौँ, अब यसमा तपाईँहरूले कमसेकम एउटा आत्मालोचना गर्नुहोस्। र मैले त्यो नीति ल्याए बाबत मलाई दक्षिणपन्थी र काङ्ग्रेस परस्त भनेर दोषारोपण गर्नुभयो। त्यस बेला तपाईँलाई त्यस्तै लाग्यो, गर्नुभयो, मलाई केही छैन, विचार गरिन्छ। मलाई दक्षिणपन्थी भनेकोमा काङ्ग्रेस परस्त भनेकोमा पोलिटिकल आरोपको केही फरक छैन। तर अब यो निर्णय त्यो चाहिँ यसलाई उल्टाउनुहोस्, तपाईँहरू आत्मालोचना गर्नुहोस्। र त्यस बेला सिपीले लागेको विचार चाहिँ दक्षिणपन्थी काङ्ग्रेस परस्त रहिने रहेछ, सिपीको विचारले हामीलाई यो ठाउँमा आउन मद्दत पुर्यायो भनेर मलाई पोलिटिकल्ली रिहेबिलिट गर्नुहोस्। भदौमा महासचिव बन्नुभएको मैले यो मदन भण्डारीले मैले तपाईँले कुर्सी छोड्नु पर्दैन, मेरो दोष मात्रै हटाउनुहोस्। मदन भण्डारीले चाहनु भयो, मान्नु भयो, उहाँहरूको चुप लागेर बस्नुभयो। पटक बैठाउनु भाइ मलाई लेखेर दिनुहोस् भन्नु। मैले 15 पेज लेखेर दिएँ। सौभाग्यवश त्यो पनि कपी मसँग छ अहिले। मदन भण्डारी दासढुङ्गामा मारिएर गए, तर उनले मलाई रिहेबिलिट गरेन पोलिटिकल। कति इमान्दार, कति पोलिटिकल र कति कृतज्ञ उहाँहरू हुनुहुन्छ। र मैले पछि बुझेँ त्यसको पछाडि मैले त्यस बेला 4टा विषयमा म त्यस बेला नेकपा मालेको महासचिव हुन योग्य थिइनँ कसैको नजरमा। मैले 35 सालको ठिक छ, अहिले मैले त्यसमा जोड दिन्छु, तपाईँलाई नआतिनुहोस्। आउँछ किन आदिनुहुन्छ तपाईँ? अलिकति इतिहास बुझेपछि नयाँ कुरो बुझिन्छ कि अलिकति कस्तो खैर। 4टा कुरा चाहिँ मैले लिएको एउटा मुलुकलाई मुख परेको थिएन। मैले त्यो उदयमान पार्टीको महासचिव हुन उसको लागि उचित थिएन। अब
त्यसको आधारमा मलाई त्यसरी खनालिएको स्थिति हो त। अब खैर मैले तपाईँको अनुरोधलाई स्वीकार गरेँ, मैले छुट्याएँ। अब यता आएपछि केपी ओलीले जुन गर्नुभयो त्यसलाई केपी ओलीको गतिविधिमा हाम्रो कुनै भनौँ उहाँको हाम्रो प्रशंसा छैन, आलोचनै छ। यो कदम जुन उहाँले चाल्नुभयो हामीले निर्णय गऱ्यौँ यो विघटन र चुनावको चाल्दा हामीले यो गलत छ। यो न यस्तो कुरा न इच्छित हो, न त वाञ्छित हो, न त यो सर्वस्वीकृत हो, यो संविधानमा विवादास्पद छ र जोखिमपूर्ण छ। त्यसकारण हामी यसलाई स्वीकार गर्दैनौँ, यसलाई विरोध गर्छौँ। त्यो जोखिमपूर्णभित्र धेरै कुराहरू पर्छन्, त्यसमा प्रतिगमन उन्मुख होला, स्वेच्छाचारी सत्य, यसले अरू धेरै घटनाहरू गर्दा हामीले विरोध गऱ्यौँ र हामी विरोधमै छौँ। अब त्यसपछिको कुरा गर्ने हो भने म धेरै कुरा भए, हामीले 22-23 सङ्गठन मिलेर अस्ति विरोध पनि गऱ्यौँ। तर के भने त्यो कुरा गर्दैपछि मैले अब त्यसमा हेरेँ, अब संविधान बनाउने संविधानमा म पनि छु। विशेष गरिकन संविधान पछिल्लो बेलामा नेपाली काङ्ग्रेस, तत्कालीन एमाले र तत्कालीन माओवादी मिलेर संविधानका मूल कुराहरू उहाँले ड्राफ्ट गरेर ल्याउनुभयो, बहस छलफल पनि भएन। अब यही केसमा आउने हो भने जस्तो अहिले यो संसदीय व्यवस्थालाई सुधारिएको संसदीय व्यवस्था भनेर माओवादी साथीहरूले भने यसलाई सुधार्नको निम्ति एमाले काङ्ग्रेसलाई जोड पर्यो। सुधार्दा के गरियो भने अब परम्परागत संसदीय प्रणालीमा दुईटा विशेष अधिकार हुन्छ। एउटा सांसदहरूले प्रधानमन्त्री मन परेन भने बहुमत जुटाएर प्रधानमन्त्रीलाई हटाउने सांसदहरूको अधिकार हुन्छ। अर्को सन्तुलनको निम्ति बहुमत प्राप्त प्रधानमन्त्रीलाई यदि उसलाई आफ्नो नीति कार्यक्रम, आफ्नो योजना लागू गर्न त्यो संसद सहयोगी भएन भने उसलाई संसद विघटन गरेर चुनावमा जाने अधिकार हुन्छ। यो पार्लियामेन्ट्री प्रणालीको सिस्टम हो, प्रणाली हो र यो पुँजीवादी प्रणाली भएकोले अब यहाँ त मैले पुँजीवादी गुट भन्दिनँ, तर यहाँ दुईवटा गुट भए होइन। त पुँजीवादी एउटा गुटको सरकार हुन्छ, अर्को गुटलाई को विरोध भयो भने त्यसलाई ब्यालेन्स गर्ने यो प्रणाली हो। यसलाई सुधार गर्ने क्रममा के आयो, मैले के देखेँ भने अब यो अविश्वासको प्रस्ताव राख्ने कुरामा त्यसलाई के नियोजित गरियो, प्लान गरियो अथवा त्यसलाई घटाइयो कि 2 वर्ष सरकार बनेपछि अविश्वास नल्याउने अनि 1 वर्षमा 2 नल्याउने, अविश्वासको प्रस्ताव ल्याउँदा प्रधानमन्त्रीको नाम सहित ल्याउने भनेर त्यसलाई अलिक नियोजित गरियो। अनि अर्को अधिकार जुन हो यो एउटा अधिकार हो र यसलाई प्रधानमन्त्रीले जिसुकै भए पनि यो पार्लियामेन्ट्री प्रणाली नै हो, सुधारिएको मात्रै हो तर हो ती पार्लियामेन्ट्री प्रणाली नै हो। त प्रधानमन्त्रीको अधिकारलाई नियोजित गरेर पनि राखिएन, बहुमत प्राप्त गरेको प्रधानमन्त्रीको अधिकार। जसरी सांसदको अविश्वासको राख्नेलाई कन्ट्रोल गरेर नियोजित गरेर यसलाई बुझिन्छ, यसलाई घटाएर भए पनि त्यसलाई राखियो। तर प्रधानमन्त्रीको अधिकारलाई त्यसरी नै नियोजित गरेर प्रधानमन्त्रीको अधिकार पनि त राख्नुपर्ने हो नि। चेक एन्ड ब्यालेन्स त भएन नि। आखिर जेसुकै भए पनि यो त पार्लियामेन्ट्री प्रणाली हो, त्यो आफ्नो नियम अन्तर्गत चल्छ। यदि त्यस्तो हुन्थ्यो भने के कुराहरू चौथो प्रकारको प्रधानमन्त्री तपाईँलाई थाहा छ, मैले व्याख्या गरिनँ। जसले ठुलो दलको प्रधानमन्त्रीले विश्वासको मत जुटाएन भने प्रतिनिधि सभा भएको एउटा बाँके वीरले आई हेभ द मेजोरिटी भनेर कागज प्रस्तुत गर्यो भने त्यो एमपीलाई राष्ट्रपतिले प्रधानमन्त्री भन्ने, उनले 30 दिनभित्रमा बहुमत जुटाउनु पर्ने हुन्छ। अब उनले 25 दिनमा राख्यो भने 25 दिन ऊ प्रधानमन्त्री भयो, 30 दिनभित्रको उसले बहुमत जुटाउन विश्वासको मत पाएन भने उसलाई चाहिँ संसद विघटन गर्ने अधिकार छ है। हेर्नुहोस्, बहुमत प्राप्त गर्ने यो त पार्लियामेन्ट्री सिस्टमको चेक एन्ड ब्यालेन्सको प्रणाली हो। अरू त्यो खोसिएको छ र खालि के भने प्रधानमन्त्रीले चुनाव संसद विघटन गरेर चुनावमा जाने त्यो स्पिरिट चाहिँ छ, तर बहुमतवालालाई छैन। त्यो 15 दिनै प्रधानमन्त्रीलाई छ। यो हामीले हिजो गल्ती गऱ्यौँ। म यद्यपि त्यो ल्याउने क्रममा काङ्ग्रेस एमाले माओवादीले हामीसँग कुरा गरेन, तर पनि मैले पनि त्यो संविधानमा सही गरेकोले म पनि त्यसको लागि जिम्मेदार छु। हामीले गल्ती गर्यौँ। अब अहिले आएर म के भन्छु भने यो जुन द्वन्द्व भयो, द्वन्द्व 3 पत्रे द्वन्द्व हो। म त्यो लामो जान्न, मैले व्याख्या गर्नुपर्ने। एउटा त माधवजीले बार भन्नुहुन्थ्यो यो प्रक्रिया, नीति प्रक्रियासँग सम्बन्धित, विधि प्रक्रियासँग सम्बन्धित हो, एउटा यो हो। त्यसपछि दोस्रो त हो सत्तामा पुग्ने कुरा, भागबन्डा गर्ने कुरा,
जुगाको ठाडो गर्ने कुरा, अहमको लडाइँ, यो पनि हो दोस्रो। तेस्रो यो सैद्धान्तिक लडाइँ छ, त्यो देखिएको छैन। एउटा सैद्धान्तिक कुरा के, एमाले 2049 सालमा मदनजीले जनताको बहुदलीय जनवाद भनेर ल्याउनु भयो, त्यसलाई तत्कालीन नीतिको रूपमा मैले पनि मानेको, तर उहाँले जनवाद ल्याउने समाजवाद ल्याउने नीतिको रूपमा मार्गदर्शक सिद्धान्तको रूपमा ल्याउनु भयो, यसलाई प्रचण्डहरूले मानेको स्थिति होइन। एउटा अन्तर्गत छ, मैले पनि मानेको होइन, त्यो हुँदै होइन। आज एमाले जुन ढङ्गले यसरी एमालेपट्टिको जुन ढङ्गले भ्रष्टाचारमा लिप्त भएर नीति मूल्य मान्यताबाट अनि विस्खलित भएको छ, त्यसको दोष त्यो मार्गदर्शक सिद्धान्त मानिएको जबजालाई जान्छ। म अहिले व्याख्या गर्दिनँ। एउटा दोस्रो कुरो, प्रचण्डजीहरूले 52 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लिनु। हामीले पनि आलोचना गऱ्यौँ, म एमाले पनि गऱ्यो। उहाँले 10 वर्ष प्र्याक्टिस गर्नुभयो, तर जनगणतन्त्र आएन। उहाँहरूको कार्यनीति असफल भयो, तर त्यसको समीक्षा भयो। किन यो जनगणतन्त्र आएन भन्दा समीक्षा नभएकोले मान्छेले गऱ्यो बाबुराम र प्रचण्डले जनगणतन्त्र आइसकेको थियो, तिग्रा कमाएकोले गर्दा जनगणतन्त्र आएन भन्ने भ्रम पर्यो। यो होइन नि, इन्डो वेस्ट शक्तिले गर्दा नि जनगणतन्त्र आउन नदिएको वस्तुगत कारण यो। त्यो मूल्याङ्कन कहिल्यै भएन। त्यो मूल्याङ्कन भएको भए आज जस्तो भन्नु अहिलेको यो संस्कारपछि चाहिँ जनगणतन्त्रको कार्यनीति लिएर मान्छे उठ्ने त्यहाँ यो भयो। त्यो यो कुरो पनि मिलेको थिएन। पछि यता आउँदाखेरि धेरै विदेशी एजेन्डा लिएर साथीहरू आउनुको त्यो कुरा पनि एमाले पक्षलाई बसेको थिएन। उहाँले आफूलाई माओवादी भन्नु, तर एन्टी माओवादी नीति काम गर्नुभयो। मैले व्याख्या गरिनँ, त्यो पछि व्याख्या गरौँला। उहाँहरू माओवादी होइन, एन्टी माओवादी हो उहाँहरू, होइन? यसो यो कुरा मिलेको थिएन। यी सैद्धान्तिक विधि कार्यक्रम प्रक्रिया एउटा, भित्र सत्ता भागबन्डा र जुगाको लडाइँ दोस्रो, भित्री तहमा यी सिद्धान्त। यसले गर्दा यो उहाँहरूको लडाइँले गर्दा आज पार्लिमेन्ट विघटन भएको। उहाँहरूले हामीले कहिले पनि कुनै पक्षलाई तिमी हट तिमी आऊ भनेर तपाईँले मिलेर हल गर्नुहोस् भने त्यो सक्नु भएन र यो पार्लिमेन्ट विघटन भएको छ। त्यो पार्लिमेन्ट विघटनमा दुईटै पक्ष जिम्मेदार छ। बढी जिम्मेदार त केपी ओली नै हुन्, प्रधानमन्त्री भएकोले, पहिलो अध्यक्ष भएकोले उनी नै बढी जिम्मेदार हुन्, यसमा कुनै शङ्का छैन। हामी पनि त्यही ठान्छौँ। तर योभन्दा पनि ठुलो कुरा छ भने हामीले संविधान बनाउँदा नै जुन सुधारिएको संसद ल्याउने क्रममा एउटा विशेष अधिकारलाई नियोजन गरेर राख्यौँ, त्यसलाई अस्तित्व दियौँ, अर्को विशेष अधिकारलाई निषेध गर्यो। त्यसैको परिणाम हो कि धेरैले भन्छन् केपी ओलीले झ्याल फोडेर ढोका बनायो भन्छन् नि, उसले झ्याल फोडेर ढोका बनायो। त्यही कारण यो अहिले ल ठिक छ, यो नेकपाको यो पक्षले त्यो पक्षको विरोध गर्नु, पुनर्स्थापना होस् भन्नु त स्वाभाविक कुरा हो। अरू दलले पनि आफ्नो फाइदा नोक्सान हेरेर यसलाई विरोध गरेर पार्लिमेन्ट रिस्टेट होस् भनेर जानु, त्यो पनि आफ्नो पार्टीगत इन्ट्रेस्टको। तर यो संविधानविद भन्ने मान्छेहरू, यी बुद्धिजीवी भन्ने मान्छेहरू, यी विश्लेषक भन्ने मान्छेहरूले चाहिँ किन पढ्दैनन् कि संविधानमा हामीले के लेख्यौँ? फेरि केपी ओलीले मिच्नु किन सही गर्नु? केपी ओली, माधव नेपाल, सिपी मैनाली हामीले नै सही गरेको पोहोर परार सालको संविधान न हो। त्यहाँ त्यो हामीले गरेको हो, आफूले नै बदल्न सकिन्छ भन्ने पर 3-4 पुस्ता अगाडि त्यो संविधान आएको भएपछि त्यसलाई बिच्न अप्ठ्यारो पर्थ्यो होला। आफूले लेखेको बिच्ने भनेर यो ढङ्गले आयो। त्यस कारण महत्त्वपूर्ण कुरा संविधानमा हामीले सुधारिएको संसदीय व्यवस्था भनेर यसलाई सुधार्न खोज्दा हामीले एउटा विशेष अधिकारलाई नियोजन गरेर राख्यौँ र अर्को विशेष अधिकारलाई निषेध गर्यौँ। यसको परिणाम र पछिल्लोचोटि मलाई के लाग्छ, उहाँहरूको लडाइँ भयो र पुस 4 गते केपी ओलीले घर दैलो गर्नुभयो। उहाँले कुरा भएको बाहिर पेपरमा आयो, तपाईँ 19 पर्ने फिर्ता लिनुहोस्, मेरो पनि फिर्ता लिउँ, हामी सम्पर्क भने हामीहरू मिलेर जाउँ भन्ने प्रस्ताव हो। उहाँहरूले मान्नु भयो र नमान्ने अब अविश्वासको प्रस्ताव ल्याउने महाअभियोग लाएर जाने स्थिति भएपछि अब केपी ओली जस्तो इखालु र बिखालु मान्छे यो त हो नै। मैले पहिल्यै भनेको एउटा कुरा अस्ति जियान खनालले दोहोऱ्याउनु भएको छ, केपी ओली गोमन छापो भन्नु। मैले 1-1.5 वर्ष अगाडि नै भनेको थिएँ, उहाँले दोहोऱ्याउनु यो उहाँले दोहोऱ्याउनु भएको, उहाँले गोमन छाप पालेर दोहोऱ्याउनु भयो। वास्तवमा यो जुन ढङ्गले जुन काम भयो नि, यो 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 हाम्रो संविधानमा हामीले नै बनाउँदा सुधारिएको संसदीय व्यवस्था ल्याउँदा हाम्रो एक पाखे परिवर्तन भयो। यो भएको भए सायद उहाँहरू यदि प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार हुन्थ्यो भने उहाँहरू पनि कम्प्रोमाइजमा आउनुहुन्थ्यो होला नि। विघटन गर्ने अधिकार छैन। केपीले नाके कागजको बार लगाएर मलाई ठेक्छ नि त, उसले
त्यो कागजको बार भत्काएर गर्ने। त्यही कारण यो पहिलो दोष हामीले संविधान बनाउँदा ठुलो त्रुटि गर्यौँ। हामीले कि त दुईटै अधिकार, अविश्वासको प्रस्ताव गर्ने पनि अधिकार हटाइदिएको भए राख्दैन, अविश्वासको पनि हुँदैन, विघटन पनि हुँदैन। तर अविश्वासको चाहिँ राख्ने नियोजित गरेर अनि विघटन गर्ने अधिकार चाहिँ खोसिदिने, यो त्रुटि हो। त्यही कारण हाम्रो संविधानविदहरू, बुद्धिजीवीहरू, विश्लेषकहरूले हाम्रो ग्राउन्ड रियालिटी किन हेर्दैन? हो त यो संसदीय व्यवस्थाले त्यहाँबाटै कुरो उठेको छ। त्यस कारण मैले के भन्छु भने हामीले त्यस कारण भनेको कोर्टमाथि हामीले आशा गऱ्यौँ, यो कदमलाई हामीले आलोचना गऱ्यौँ अघि भने। हामीले के भने अब यो अहिले सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार छ र अहिले संवैधानिक बेन्चले यसलाई हेर्दैछ। उनले चाहिँ खालि संविधानकोलाई यो बटुकहरूले रुद्री पाठ गरे जस्तो पाठ गर्ने होइन, उनीहरूले संविधानको मर्म बुझेर इन्टरप्रिटेसन गर्ने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले हिजो गरेका नजिरहरू, अहिले हाम्रो संविधानमा भएको प्रधानमन्त्रीले विघटन गर्ने अलिकति स्पिरिट, अहिलेको आवश्यकतालाई हेरेर जुन गल्ती भयो संविधानले सच्याइ दियो भने राम्रो हुन्थ्यो, यसलाई यो विघटनलाई सदर गरेर चुनावमा जाने कुरालाई राखेदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको। यो गर्ने अरू कसैलाई अधिकार छैन, गर्यो भने सर्वोच्चले गर्ने होइन। यो किनभनेदेखि यो त त्रुटि भएकै छ। भोलि त्यस अनुसार हामीले संविधानलाई यदि सुधारिएको संसदले लाने हो भने दुईटै अधिकार मिलाएर राख्नुपर्ने हुन्छ। एउटा अधिकार राख्दाखेरि यो झ्याल फोडेर ढोका बनाउने स्थिति आएको हामी देख्छौँ। त्यस कारणले भन्छु यसमा हेर्नुहोस्, दुवै पक्ष जिम्मेदार छन्। 19-20 को कुरा हो, केपी ओली प्रमुख जिम्मेदार हुन् र यसमा संवैधानिक व्याख्या गरेर निकास आएदेखि बढी सहज हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। अब यो पुनर्स्थापना गरेपछि हुने के हो? गठबन्धनको सरकार हो, एउटै दलमा त खुट्टा तानातान गरेर यो स्थिति छ। बहुदल भएपछि कहाँबाट खुट्टा तानिन्छन् त्यो सबैलाई थाहा छ। 6 महिनापछि अर्को सरकार आउँछ, अर्को 6 महिनापछि आउँछ, चुनावको बेलामा क्या आउँछ? एउटा भूतपूर्व भारतको राजनीतिले भनौँ राम्रो छवि भएको प्रधानमन्त्रीलाई ल्याउनुपर्छ भने यो खिरारेको कल्पना, नाम सुन्दा नराम्रो लाग्छ, खिलराजले खिरारे, अर्को खिरारे खोज्दैछ साउथले। अनि यो गठबन्धन सरकार हो भने एक दिन अर्को खिरारे आउने हो कि चुनावको बेलामा? त्यस कारण म के भन्छु भने यो निकास संविधानले व्याख्या गरेर निकास, चुनावको निकास खोलिदियोस्, हामी इच्छा गर्छौँ। हामी आन्दोलन गरेर प्रभावित पनि पार्दैन। उनीहरू बटुक हुन् भने धारा पढेर जाउँ, पुनर्स्थापना गरिदिउँ। उनी मर्मज्ञ हुन् भने निकास दिउँ। अब यो हाम्रो चाहनाको कुरा हो। तर यो कदमको हामी विरोधमा छौँ। केपी ओलीका सबै कुराको विपक्षमै छौँ हामीहरू र अहिले यी कुरालाई यो कुरालाई लिएर अहिले जुन ढङ्गको तपाईँहरू आन्दोलन गर्ने योजना गर्दै हुन्छ, यसले चाहिँ हामीलाई भर्खरमा पुगेको छ। राजनीति नै नबुझेका मान्छेहरू छन् यहाँ। यो हाम्रो बिबिसीको संवाददाता साथीहरू छन्, नाम बिर्सेर मलाई राजनीतिको के ज्ञान छ? समाचार वाचक अरे क्षमा, उहाँ बिबिसीको संवाददातै हो, मलाई जानकारी छैन, मैले यति अनि यो मेरो माथि जाने कुरा हो। मैले भने उहाँ बिबिसीको संवाददाता हो, उहाँले पोलिटिक्सको नौसिख्या हो। नेपालमा पोलिटिक्स कति जटिल छ, कति त्यो कुरा उहाँले नबुझिकन सिधै व्याख्या गर्नु। त्यहाँदेखि अहिले यो ढङ्गले आन्दोलनलाई अगाडि लाग्नुहुन्छ भने खिरारै आउने हो, हामी झन् भड्कालोमा फस्ने। संवैधानिक बेन्चले यसलाई सदर गरोस्, चुनावको बाटो खोलिदियोस्। केपीले चुनाव गर्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन, घेरघार गरेर चुनावमा जानुपर्छ, त्यही निकास हो। अब ननीको लागि पनि सुनिदिनु भयो, बीको लागि पनि सुनिदिनु भयो, बहुत धन्यवाद। मैले टाउको झुकाएर नमस्कार। समाजको आवाज.com